तिमी सुविधाहरूमा सवार छौ, तिम्रो आफ्नै रफ्तार छ। म दुविधाहरूमा हिँड्दैछु अनि यी पलहरू तिमीमै गिरफ्तार छन्। जान्छु भन्छु, एकछिन हेर्न मन लाग्छ, हेरिरहे अँगालोमा बेर्न मन लाग्छ। बसौँ भने गन्तव्य टाढा छ अनि छुट्यौँ भने फेरि नभेटिने डर जस्तो लाग्छ। खै किन त्यो अँगालो घर जस्तो लाग्छ। वर्षौको थकान, एकैछिनको विश्राम, तिम्रो अँगालोमा हुँदा कति मिठो मुस्कान। तर ढुकढुकीको ताल नमिल्दा अनि एकअर्काको ख्याल नमिल्दा प्रश्न सोध्छौ हजारौँ। उत्तरको खोजीमा म पनि त छु अनजान। सवालहरूको गहिराइमा उल्झिरहन्छौ, म त झन् आफैमा एउटा प्रश्न हुँ। तिम्रो सवालहरूको जवाफ मेरो प्रश्नहरूमा पाउँदैनौ। तर यो कस्तो लगाव तिमीसँगको, लगाव जस्तै आफ्नै अङ्गसँगको। अब त जान्छु भन्छु, फेरि बोलाउँछौ। केही जरुरी छ कि भन्छु, मलाई हेरी टोलाउँछौ। गुमाउनु त मलाई पनि छैन, गुमाउनु त मलाई पनि छैन। शून्यता मेरो साथी अनि एक्लोपन तिम्रो डर जस्तो लाग्छ। खै किन त्यो अँगालो घर जस्तो लाग्छ। बाटो खोज्नलाई घरको दैलो नाग्नै पर्ने, केही पाउनलाई केही कुरा त्याग्नै पर्ने। सिक्नुपर्छ तिमीले पनि खुसी कसरी हुने हो भने। तिमी आफ्नो नियम आफै बनाउनु अनि आफै शासन गर्नु। भगाउनु समाजको डर, तिमी मिठो खानु, जस्तो मन लाग्छ त्यस्तै लगाउनु। रमाउनु सानो सानो खुसीमा, तर सानै कुरामा उदास नहुनु। तलास्नु आफ्नो प्रतिभालाई, तिमीसँग नि खुल्ला आकाश छ उड्नलाई। पाउमै जमिन छ दगुड्नलाई। एउटा सूर्य तिमीसँग नि छ, उज्यालो तिम्रो पनि अधिकार हो। फेरि अन्धकार किन तिम्रो मुहार, छुटिने बेला अरूसँग त अलिक कम नै होला, तर तिमीसँग त अझै बढी छ। तिमी सुविधाहरूमा सवार छौ, तिम्रो आफ्नै रफ्तार छ। म दुविधाहरूमा हिँड्दैछु अनि यी पलहरू तिमीमै गिरफ्तार छन्। जान्छु भन्छु, एकछिन हेर्न मन लाग्छ, हेरिरहे अँगालोमा बेर्न मन लाग्छ। बसौँ भने गन्तव्य टाढा छ अनि छुटौँ भने फेरि नभेटिने डर जस्तो लाग्छ। खै किन त्यो अँगालो घर जस्तो लाग्छ।